हेलो साथीहरू सबैजनालाई नमस्कार। यो अहिले आइफोन 7 देखि 8 प्लसहरुसम्ममा यो लाउड स्पिकरहरु नहुने हैन त्यस्तो भइदिरहेछ। यो चाहिँ अडियो आइसीहरुबाट बढी समस्या आउने भइरहेछ। भोइस रेकर्ड नहुने अनि लाउड स्पिकरै नहुने हैन। यसको यो अडियो आइसी निकाल्दा चाहिँ एकदम धेरै नै केयर गर्नुपर्ने हुन्छ, किनभने तलपट्टि सीपीयू र बेस पेन आइसी सँगै लागेको हुन्छ हैन। त्यही भएर एकदम धेरै हिट पनि नराख्ने हैन। ठिक्क हिट धेरै राख्यो भने छिटो हात चलाउने र छिटो गरेर निकाल्ने आइसीलाई धेरै नै गाह्रो हुन्छ। यसले गर्दाखेरि भित्र नो सर्भिस आउने र डेटै हुने सम्भावना पनि धेरै हुन्छ। हेर्ने साथीहरू जो कोहीले पनि सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है। एकदम लोभ नगरिकन छस्सा हान्नेलाई केही फरक पर्दैन नि त हैन साथीहरू। अरू त के भन्नु र हैन, त्यस्तै हो जिन्दगीमा। र यो भिडियो चाहिँ हाम्रो साथीभाइहरू अब हुन्छ नि, भर्खर सिक्ने साथीभाइहरू, टेक्निसियनहरू भर्खर सिक्दै गर्नुभएको उहाँहरूको लागि हो खास चाहिँ। अब र यो काम गरिराख्नेहरूलाई त सबैलाई थाहा भइहाल्छ, उहाँहरूको लागि चाहिँ स्पेसल। हेर्नुहोस् त, अब यो लाउड स्पिकर पनि हुन्छ र भोइस रेकर्डदेखि लिएर सबै हुन्छ। पहिला चाहिँ यो हाइलाइट हुँदैन थियो, जुन स्पिकर छ यो हाइलाइट हुँदैन थियो। अब हाइलाइट सबै हुन्छ, लाउड स्पिकर हुन्छ, अडियो सुनिन्छ है। हस् त साथीहरू, च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनु होला।